यसो दाई छैन चाकु चाकु भन्नुहोस् है भिडियो छैन न त भिडियो हामी पनि अनबक्सिङ वाला भिडियो बनाइदिनु यार निकाल्नु यो चिज हामी फ्री होइन रहेछ खतरै रहेछ होइन मान्छे मर्छ होला ल आज कृष्ण भाइले एउटा चिज जुन अनलाइनबाट नौलो चिज अर्डर गर्नुभएको र अहिले हामी अनबक्सिङ गर्दैछौँ बवाल रहेछ अनि प्याकिङ त बवालै हो यसको बवालै छ अहिले भन्नु पर्ला दराज त कमी छैन नि बवाल त बवालै हो यसो हेरौँ भित्र होइन के रहेछ प्रोडक्ट कस्तो दामी रहेछ हुन्छ एउटा प्रोडक्ट भन्नु देखेँ खासमा भिआर चाहिँ हो होइन नेप्लिस कम्पनीको सिजीको महँगो खालको ओ ये आयो कम्पनीको नाम देखिँदैछ दाजु ल फाइनली हाम्रो होइन भिआर हेडसेट आइसकेको छ होइन विथ साइन बोनको यो चाहिँ नेपाली प्रोडक्ट हो सिजीले बनाएको प्रोडक्ट होइन ल यसको अनबक्सिङ हेरौँ प्रोडक्ट कस्तो छ भन्ने कुरा चाहिँ प्याकिङ चाहिँ खत्रै रहेछ होइन अन्त यो हाउ टु युज भन्ने म्यानुअल पनि छ हामीसित अहिले म्यानुअललाई चाहिँ तलै राखौँ होइन outside packing खतरा गवा हो packing चाहिँ ल आयो युसी कोड पनि छ हामीसित युसी कोड चार्ज गर्नलाई होइन घुसाइ चार्ज गर्ने हो हामीले अब भिआर हेडसेट चाहिँ यहाँ आइसकेको छ सही हो होइन प्राइसको कुरा गर्नु पर्दाखेरि यो 25.95 परेको छ दाजुबाट हामीलाई यहाँसम्म होइन मार्केटमा चाहिँ के भन्दा कममा आउँछ होला के भने त्यही रेन्जमा आउने होला होइन बवाल सही हो होइन त ल भएन त बवाल एकदम बवाल ल अब यसलाई टेस्ट गरेर